नमस्ते, म यो तेह्रथुमको यो आरआर गार्डनबाट बोलिरहेको छु। म यतिखेर तेह्रथुमको यो तिनजुरे यो लालीगुराँसको राजधानी भन्ने ठाउँबाट बोलिरहँदाखेरि यतिखेर मेरो पछाडि देखिरहनु भएको यो वनहरू सबै लालीगुराँसको बोटहरू हो। तर कहीँ कतै मात्र फुलेको छ, सबै लालीगुराँसहरू फुलेको छैन। यदि तपाईँहरूले आउने प्लानिङ गर्नुभएको छ भने अहिले नआउनुहोला। यो वैशाखको बिचतिर आउनुभयो भने यो लालीगुराँस यो सेतै रातै देखिन सकिन्छ। त्यसैले अलिक चाँडै हामी आएको भए देख्न सकेन। तथापि यो मौसममा यो प्रकृति हेर्नको लागि आउँदा पनि असाध्यै खुसी लागेको छ। किनभने यो ठाउँ भनेको यस्तो चिसो ठाउँ, यस्तो राम्रो प्रकृतिको धनी यो ठाउँ। आउँदै गर्दा एकैछिनमा हुस्सु, एकैछिनमा पानी परेको, एकैछिनमा घाम लागेको। अहिले अलिकता मौसम खुलेर यो जङ्गलहरू देखियो। अहिले भर्खर अघि अगाडि मात्रै यहाँ केही पनि देखेको थिएन हुस्सुले। अहिले यतिखेर अलिकति फुलेको छ। एकछिनपछि फेरि घाम लाग्छ, फेरि एकैछिनपछि पानी पनि पर्ने। यो एकदम अद्भुत यो प्रकृतिको यो ठाउँ। यसमा आउनको लागि पनि सबैलाई अनुरोध गर्न चाहन्छु। यतिखेर लालीगुराँस अलि फुलेको छैन, कहीँ कतै मात्र फुलेको छ। हामीले अलिअलि हेऱ्यौँ लालीगुराँस, तिनजुरेको लालीगुराँस।